नमस्कार, यस भिडियोमा मैले निजामतीको प्रशासन सेवामा जागिर खाने व्यक्ति कुन कुन पदमा पुग्न सक्छ र यस सेवामा कस्तो करियर छ भन्ने विषयमा तथ्यमा आधारित भएर विस्तृत जानकारी गराएको छु। यस सेवाको कुन तहको कर्मचारीले कस्तो सरकारी कार्यालयको कस्तो पदमा काम गर्न पाउँछ भन्ने विषयमा पनि यहाँ जानकारी गराइएको छ। साथै प्रशासन सेवामा के कति दरबन्दी छन्, वार्षिक कति विज्ञापन खुल्छन् र सबैभन्दा माथिल्लो पदमा पुग्ने चान्स कति हुन्छ भन्ने बारेमा पनि मैले जानकारी गराएको छु। भिडियो पुरै हेर्नुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, किनकि मैले यस च्यानलमा करियरसँग सम्बन्धित धेरै महत्त्वपूर्ण जानकारी गराउने गरेको छु। प्रशासन सेवामा श्रेणीविहीन पददेखि मुख्य सचिवसम्मका पदहरू रहेका छन्। मैले यी पदहरूको बारेमा तपाईँलाई विस्तृतमा चाहिँ जानकारी दिन्छु। यसमा चाहिँ सामान्य प्रशासन समूह, लेखा समूह र राजस्व समूह गरेर तीनवटा समूहहरू छन्। यो केमा त भन्दा निजामती सेवाको नेपाल प्रशासन सेवामा है। यो समूहहरू चाहिँ तपाईँको कस्तो छ भने यो उपसचिवसम्मको मात्रै समूहहरू हुन्छ। त्यसपछि उपसचिवभन्दा माथिल्लो तहमा गएपछि एउटै हुन्छ, समूह हुँदैन है, सेवा मात्रै हुन्छ, यसको उपसमूहहरू छैनन्। यसमा चाहिँ के पद छन् भनेर माथिदेखि नै हेरौँ। सबैभन्दा माथिल्लो पद भने मुख्य सचिव हो। यो देशमा एउटा मात्रै हुन्छ है मुख्य सचिव। एउटा मात्रै मुख्य सचिवको पदमा चाहिँ प्रशासनबाट पनि मान्छे लान सक्छ, अन्य सेवाबाट पनि लान सक्छ। यो सरकारको हातमा रहने विषय हो। यसमा चाहिँ सबै मान्छे मुख्य सचिव हुन्छ भन्ने छैन, एकजना व्यक्ति मात्रै मुख्य सचिव हुन्छन् है। त्यसपछि को यो प्रशासन सेवाको त्योभन्दा तल्लो तह भनेको सचिव हो। तल्लो तह त के भनौँ, अब यो दुवै तहलाई विशिष्ट श्रेणीको मान्छ होइन, अर्थात् भनौँ मुख्य सचिवभन्दा तल्लो नै हुने भयो हाइरार्कीमा सचिव। त्यसपछि सचिव हुन्छ, अनि प्रमुख अधिकृत, महालेखा, नियन्त्रक, कार्यकारी सचिव र क्षेत्रीय प्रशासक पनि यो विशिष्ट श्रेणीका पदहरू हुन्छन्। हेर्नुहोस् है, सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा रहने पद भनेर यो चाहिँ यहाँ उल्लेख गरिएको छ। यो नियम हो है, सरकारको नियम, नेपाल प्रशासन सेवाको नियमावली हो यो। यसमा चाहिँ यो के भयो त भन्दा विशिष्ट श्रेणी अर्थात् सचिव सरहको पद हो भयो, मुख्य सचिव सचिव चाहिँ सचिवभन्दा माथिल्लो भयो। यसको बारेमा मैले जानकारी गराएँ। त्यसपछि तपाईँको अब राजपत्राङ्कित प्रथम श्रेणी अर्थात् सहसचिव सरहको पदमा के हुन्छन् त भन्दाखेरि, सहसचिव भनेको यो मन्त्रालय र मन्त्रालय स्तरकै केन्द्रीय निकायका पदहरू हुन् सहसचिव भनेको होइन। त्यस पछाडिका पदमा त्यही स्तरको सहसचिव स्तरकै अर्थात् राजपत्राङ्कित प्रथम श्रेणीको पदहरू हुन् मा महानिर्देशक, उपमहानिर्देशक, रजिस्ट्रार, सहमहालेखा नियन्त्रक, तालिम प्रमुख, क्षेत्रीय निर्देशक, प्रमुख हुलाक अधिकृत, प्रमुख जिल्ला अधिकारी भनेको सिडिओ, अनि विभिन्न निकायका कार्यालय प्रमुख, प्रमुख भन्सार परीक्षण प्रशासक, कार्यकारी अधिकृत, महावाणिज्य दूत, मिनिस्टर इकोनोमिक्स, मिनिस्टर प्रमुख भन्सार प्रशासक, सह क्षेत्रीय प्रशासक भन्ने पदहरू चाहिँ तपाईँको नेपाल प्रशासन सेवाका पदहरू, यो चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीका पदहरू हुन्। यी पदहरूमा प्रशासनको मान्छेले काम गर्न पाउँछ फर्स्ट क्लास अफिसरको रूपमा है। यी पदहरूको बारेमा म अलिकति जानकारी गराउन चाहन्छु विस्तृतमा, कि यो महानिर्देशक भनेको विभिन्न विभागहरूमा हुन्छ, उपमहानिर्देशक पनि विभागकै पदहरू हुन्, विभिन्न विभागमा महानिर्देशक र उपमहानिर्देशकका पदहरू हुन्छन्। जस्तै भन्सार विभाग उदाहरणको लागि होइन, रजिस्ट्रार भनेको चाहिँ यो अदालतहरूमा हुने पद हो यो। त्यसपछि सहमहालेखा नियन्त्रक भनेको महालेखा नियन्त्रकको कार्यालयमा हुने पद हो। तालिम प्रमुख भनेको तालिम कार्यालय भइहाल्यो होइन। क्षेत्रीय निर्देशक भनेको क्षेत्रीय कार्यालयको, अब अहिले चाहिँ क्षेत्रीय कार्यालयहरूको अवधारणा अलिक त्यति धेरै कार्यान्वयनमा आएको छैन कि जस्तो देखिन्छ। प्रमुख हुलाक अधिकृत हुलाक कार्यालयमा हुने भइहाल्यो होइन। अब अर्को यो एकदम आकर्षक पद भनेको प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ पद हो है। यो राजपत्राङ्कित प्रथम तहको पद हो यो, सहसचिव स्तरको। कतिपय जिल्लामा चाहिँ उपसचिव स्तरको कर्मचारीलाई पनि सिडिओ बनाएर पठाउने अभ्यास छ। केही चाहिँ थोरै जनसङ्ख्या भएको पहाडी मुलुकहरू, हिमाली मुलुकहरूमा उपसचिव स्तरकोलाई सिडिओ बनाएर पठाइन्छ भने अन्य मुलुकहरूमा चाहिँ सहसचिव स्तर अर्थात् राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृतलाई सिडिओ बनाएर पठाउने अभ्यास छ है। त्यस्तो नियम छ। अब कार्यालय प्रमुख, विभिन्न कार्यालयको प्रमुख हुने भइहाल्यो होइन। प्रमुख भन्सार अधिक परिचय के छ, प्रमुख भन्सार परीक्षण प्रशासक भनेको भन्सार कार्यालयमा हुने भयो, बुझिहालिन्छ होइन। महावाणिज्य दूत भनेको चाहिँ विदेशमा
विदेश में रहकर कार्यालय जो महावाणिज्य दूतावास को कार्यालय अहिले पछिल्लो समय में अमेरिका में दुई तीनवटा कार्यालय खोल्दैछ सरकारले हैन चाइना में इंडिया में महावाणिज्य दूत चाहिँ प्रशासनकै कर्मचारी हुन्छ है सहसचिव मिनिस्टर इकोनोमिक्स भनेको चाहिँ यो पनि महावाणिज्य दूत तथा मन्त्रालयहरुमा हुने पदकेरे राजदूतावासमा हुने पद हो परराष्ट्र मन्त्रालय अन्तर्गत भनम अर्थात विदेशीहरुसँगको सम्बन्धमा स्थापित भएका कार्यालयमा रहने पदहरु हुन् विदेशमा रहने नेपाली कार्यालयका पदहरु हुन् मिनिस्टर भनेको पनि त्यही राजदूतावास अर्थात महावाणिज्य दूतको कार्यालयमा हुने पदहरु हुन् है प्रमुख भन्सार प्रशासक भनेको भन्सारको हाकिम हुने भइहाल्यो हैन छ क्षेत्रीय प्रशासक भनेको क्षेत्रीय प्रशासन कार्यालयका यो महत्त्वपूर्ण पदहरुको बारेमा मैले तपाईलाई यहाँ जानकारी गराए है अब नेपाल प्रशासन सेवाकै कर्मचारीहरुले काम गर्न पाउने अन्य पदहरु जस्तै उपसचिव को पदहरु हेरौं यहाँ उपसचिवमा चाहिँ तीनवटा समूह छन् उपसचिव समूह भनेर मैले भनेछु हैन सामान्य प्रशासन समूह लेखा समूह र राजस्व समूहका पदहरु छन् है उपसचिव समूहका पदहरु यसमा चाहिँ आकर्षक पदहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ आफैले पनि यहाँ हेर्न सक्नुहुन्छ हैन सबै मैले बोल्दाखेरि लामो होला तपाईले यो भिडियो स्टप गरेर पनि आफूले हेर्नु होला पढ्नु होला यसमा आकर्षक पदहरु के हुन्छ त भन्दा यता प्रशासन तर्फ प्रमुख जिल्ला अधिकारी सीडीओ हैन मैले भने हैन सहायक प्रमुख जिल्ला अधिकारी पनि हुन्छ सहायक सीडीओ स्थानीय विकास अधिकारी अहिले छैन है अहिले चाहिँ प्रमुख प्रशासकीय अधिकृत भन्ने छ नगरपालिका महानगरपालिका गाउँपालिकाहरुमा हैन उपमहानगरपालिकाहरुमा यो स्थानीय विकास अधिकारी चाहिँ पहिला थियो अहिले चाहिँ नगरपालिकाहरुमा त छ भने जिल्ला समन्वय समितिमा चाहिँ जिल्ला समन्वय अधिकृत भन्ने छ त्यो पनि प्रशासनकै कर्मचारी जान्छ है प्रमुख मालपोत अधिकृत भने मालपोतको हाकिम पनि को हुने भयो त भन्दा प्रशासनकै कर्मचारी कार्यकारी सचिव उपरजिस्ट्रार भनेको अहिले मैले रजिस्ट्रारको कुरा गरे हैन अनि यो ट्रेनिङ इन्स्टिच्युटहरुमा मुख्य प्रशिक्षकहरु हुनु भयो हुलाकमा धनादेश भयो हैन अब तपाईको गएर यो सिंचाईमा सडकमा पनि प्रशासनकै कर्मचारी हुने भए उपसचिव स्तरका अब यता अलिकति हेरौँ है यो अन्य समूहमा चाहिँ उपमहालेखा नियन्त्रक उपसचिव प्रमुख कोष नियन्त्रक लगायतका पदहरु पनि प्रशासन सेवा अन्तर्गतकै हुने भए भने यता राजस्व समूहमा पनि प्रमुख कर अधिकृतहरु हुन्छन् नि हैन अनि बिक्री तथा अन्तःशुल्क अधिकृत एकदम आकर्षक पदहरु हुन् हेर्नुस् है प्रमुख भन्सार अधिकृत वरिष्ठ प्रशिक्षक उपमहावाणिज्य दूत भने यो विदेशमा हुने पद भयो हैन काउन्सिलर इकोनोमिक्स भने यो पनि विदेशमा भएको नेपाली कार्यालयमा हुने पदहरु हुन् यी पदहरुमा पनि नेपाल प्रशासन सेवाकै कर्मचारीले जागिर खान पाउँछ अरु मान्छेले जागिर खान पाउँदैन है फेरि यो प्रशासनकोले पाउने अरुकोले नि पाउने भन्ने हुँदैन प्रशासनको जाने भनेपछि प्रशासनकै जान्छ अरु जान पाउँदैन थप यहाँ हेर्नुहोस् है प्रमुख उद्योग अधिकृत भनेको उद्योग मन्त्रालयमा तत्काल कार्यालयहरूको हाकिम हुने भयो होइन सहकारीमा पनि प्रशासनकै मान्छे जाने भयो भूमि सुधारमा पनि प्रशासनकै मान्छे श्रम सहचारी भने विदेशमा हुने कार्यालयहरू है विदेशमा खोलेका कार्यालय यो काउन्सिलर पनि विदेशको कार्यालय हो सांस्कृतिक काउन्सिलर पनि विदेशकै हो उपमहावाणिज्य दूत पनि विदेशकै हो परराष्ट्र मन्त्रालयका कर्मचारीहरू चाहिँ कूटनीतिक समूहका कर्मचारी परराष्ट्र सेवाका कर्मचारीको रूपमा जान्छन् भने प्रशासन सेवाका कर्मचारीले पनि विदेशमा गएर काम गर्न पाउने अवसरहरू हुन्छ यो चाहिँ धेरै आकर्षक पदहरू हुन् कहाँसम्म त भन्दा उपसचिवसम्म अब त्यसपछि तपाईँको शाह अधिकृत समूहका पदहरू या तपाईँलाई मैले उल्लेख गरिरहेन किनभने यो भिडियो धेरै लामो हुन्छ यसो गर्दाखेरि तपाईँले यहाँ पढ्नु होला यो सरकारको डकुमेन्ट हो है यो कहाँबाट ल्यायो भनेर तपाईँले सोध्नुभयो भने म यो पनि बताउँला तपाईँलाई मैले धेरै मिहिनेत गरेर रिसर्च गरेर ल्याएको सङ्कलन गरेको चिजहरू हो यही हो अब सुब्बा साहेब सम्मको पनि हेरौँ है नायब सुब्बा निरीक्षक टाइपिस्ट प्रशिक्षण सहायक लगायतका पदहरू प्रशासनतिर छन् भने यता फेरि लेखा र यो राजस्व समूहका पदहरू हुन् तपाईँले यो भिडियो स्टप गरेर अध्ययन गर्नुहोला है धेरै लामो हुन्छ नत्र भिडियो त्यसपछि खरिदारसम्मको र तल अहिले मैले सुरुमा भनेको थिएँ यो चाहिँ श्रेणीविहीनमा पाले बगैँचे माली कार्यालय सहयोगीहरू पनि प्रशासन सेवा अन्तर्गतकै कर्मचारीहरूको रूपमा रहेका हुन्छन् है त अब नेपाल प्रशासन सेवाका कर्मचारीहरू चाहिँ माथिल्लो पदमा पुग्न सक्ने चान्स कति छ भनेर हेरौँ है
नेपाल प्रशासन सेवाका कर्मचारीहरूको चाहिँ टोटल 35 वटा सचिवको पदमा बढ हुन पाउने उनीहरूको चान्स रहन्छ। तर त्यसमा फेरि प्रशासन सेवाका कर्मचारीले मात्रै बढ हुन पाउँदैनन्, अरू नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, प्रशासन सेवा, विविध सेवा र शिक्षा सेवाका कर्मचारी त्यसले चाहिँ त्यहाँ फाइट गर्न पाउँछन् है। त्यो कुरा यहाँ ऐनमा लेखिएको छ, म तपाईँलाई यहाँ देखाउँला। यो चाहिँ ऐनमा लेखिएको कुरा हो है, यहाँनिर छ है, यो निजामती सेवा ऐन हो। अहिले संशोधन हुँदैछ तर खास यसमा ठुलो परिवर्तन हुँदैन है। यो चाहिँ विशिष्ट श्रेणीको पदमा देहाय बमोजिमका कर्मचारीहरूबाट बढ हुनेछ भनेर यहाँ लेखिएको छ। यहाँ अहिले मैले उल्लेख गरेका सेवाहरू चाहिँ यसमा छन् है। यो कतिवटा पद छ त भन्ने कुरा पनि यो फेरि यो नियमावलीले गरेछ यो पद चाहिँ। यो नियमावलीले यहाँनिर नेपाल प्रशासन सेवाका भनेर यहाँनिर व्यवस्था गरेको छ। 35 वटा पद छन्, मैले रिसर्च गरेर राखेको छु है। अब ती टोटलमा चाहिँ तपाईँको यो चारैवटा सेवाको टोटल गर्दा करिब 32,000 कर्मचारी र 32,000 कर्मचारीका लागि 35 जना सचिव भन्छ, करिब 900 कर्मचारी, 918 जना कर्मचारीका लागि एकजना सचिव हुने गरी बढुवा हुने व्यवस्था चाहिँ यो सेवामा छ, सेवामा छ। यो भनेको के हो त भने तपाईँ प्रहरीसँग तुलना गर्ने हो भने करिब 80,000 कर्मचारी प्रहरी कर्मचारीको एउटा हाकिम हुन्छ, आइजिपी होइन त। सशस्त्र प्रहरीको कुरा गर्नुहुन्छ भने करिब 40,000 प्रहरीमा एकजना सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी एकजना हुन्छन् होइन। आर्मीको कुरा गर्नुहुन्छ भने करिब 1,00,000 आर्मीको हाकिम, मुख्य हाकिम, प्रधान सेनापति कतिजना हुन्छ, एकजना हुन्छ हो कि होइन। तर नेपाल प्रशासन सेवामा के हुन्छ, करिब 900 जना कर्मचारी बराबर एकजना सचिव हुन पाउँछ। भनेपछि यो बढुवाका हिसाबले के भयो, धेरै आकर्षक देखियो होइन त। अब निजामती सेवामा अन्य तहको चाहिँ के छ त भनेर हेर्ने हो भने यहाँ तपाईँलाई म देखाउँछु। यो चाहिँ अन्य तह अन्य सेवाका कर्मचारीहरूको सङ्ख्या हो है। यो तपाईँ आफैले अध्ययन गर्नु होला, मैले पढेँ भने यो धेरै लामो हुन्छ होइन। यो हाइलाइट गरेको जति चाहिँ नेपाल प्रशासन सेवाको हो, एउटा सचिव हुन्छ, 35 वटा सचिव हुन्छन् यसमा होइन। अरूको चाहिँ म पछि फेरि व्याख्या गरौँला। सबैभन्दा आकर्षक चाहिँ यसमा बढ हुनको लागि परराष्ट्र सेवा हो है। परराष्ट्र सेवामा चाहिँ थोरै कर्मचारीको एकजना सचिव हुन्छ, सबैभन्दा थोरै कर्मचारीको लागि एउटा सचिव परराष्ट्र सेवामा हुन्छ। यो सबैभन्दा बढी आकर्षक सेवा हो है। अर्को चाहिँ अब प्रशासन सेवामा जागिर खान पाउने चान्स कति छ त, कस्तो छ त स्थिति भनेर हेरौँ है। थोरै यो स्थिति हेरौँ। यो चाहिँ वार्षिक नेपालमा निजामती सेवाबाट करिब 2500 जना कर्मचारी रिटायर हुन्छन् है। यो वार्षिक हुने रिटायर हो। यो वार्षिक हुने रिटायरमेन्टमा अब विभिन्न पदहरूमा बाट रिटायर भए पनि टोटल कर्मचारी चाहिँ भर्ना गरेर लिन्छ नि त लोकसेवाले होइन। 2480 छ यो, 2425, 2425, 2428 वार्षिक यस्तो आउँछ है। यो वार्षिक चाहिँ यतिजना कर्मचारी निजामती सेवाबाट रिटायर हुन्छन्, रिटायर भएको तहमा लोकसेवाले के गर्छ, भर्ना लिन्छ। एउटा यो पाटो भयो है। अर्को तपाईँलाई म देखाउँ कि अर्को चाहिँ यहाँ एउटा महत्त्वपूर्ण इन्फर्मेसन म तपाईँलाई देखाउँछु। अर्को के छ भने सङ्घको मात्रै कुरा गरिरहेको छु है अहिले, मैले प्रदेशको र स्थानीय तहको कुरा गरेको छुइनँ नि त। सङ्घमा चाहिँ के छ भने 53,325 दरबन्दी भएकोमा होइन, यो यति दरबन्दी स्वीकृत छ तर काम कार्यरत अहिले कति छन् त भन्दा करिब 41,574 कर्मचारी कार्यरत छन्। भनेपछि करिब करिब 12,000 कर्मचारी चाहिँ सङ्घमा लिनै बाँकी छ है। यो नयाँ भयो, अहिले मैले रिटायरमेन्टको कुरा गरेँ। त वार्षिक 2,250 कर्मचारी चाहिँ निजामतीमा रिटायर हुन्छन्, रिटायर भएको कर्मचारीको पदपूर्ति गर्नको लागि नयाँ विज्ञापन गर्नु पऱ्यो एक। दोस्रो चाहिँ करिब करिब कति देखाएँ, 41 र 53 भनेपछि करिब 12,000 कर्मचारीहरूको चाहिँ दरबन्दी पदपूर्ति हुन बाँकी छ सङ्घमा। त्यो बाँकी पदपूर्तिका लागि पनि विज्ञापन हुन्छ। त्यसैले तपाईँले प्रशासन टार्गेट गर्ने हो नि, कति कर्मचारी छन्, कति विज्ञापन हुन्छ, कुन पदसम्म पुग्न पाइन्छ, कुन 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 कार्यालयमा जागिर खान पाइन्छ, के पद हुन्छ भन्ने मैले तपाईँलाई जानकारी गराएँ। अब अलिकति तपाईँलाई थप जानकारी के गराउँछु भने सङ्घमा टोटल करिब 1800 वटा जति कार्यालयहरू छन्। ती कार्यालयमध्ये प्रशासन सेवाको कर्मचारी जहाँ जहाँ आवश्यक हुन्छ त्यो कार्यालयमा जागिर खान
पाइन्छ प्रशासन सेवामा काम गरेको कर्मचारीले पाउँछ कुन कुन पदहरु हुन्छन् भन्ने कुरा टेन्टेटिभ मैले तपाईलाई बताएँ है त हवस् त अहिलेलाई मेरो भिडियो यति नै नमस्कार धन्यवाद।